हुन्छ अहिले हामी चाहिँ घोषणाको शक्ति पावर अफ कन्फेसन को बारेमा हामी हेर्नेछौँ। बाइबलले के भन्छ भने अयुब 34:34 ले भन्छ बुद्धिमान मानिसले घोषणा गर्छ। घोषणा, आमेन। एउटा पद खोल्नुहोस् मसँग अनि त्यो पद पढेर हामी अगाडि बढ्नेछौँ। पहिलो पत्रुस 3:10 देखि 11 सम्म हेरौँ। यहाँ यसरी लेखिएको छ, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ भने र त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। भन्न चाहेको, यदि तपाईँ राम्रो जीवन देख्न चाहनुहुन्छ भने राम्रो बोल्नुपर्छ। छलका कुराहरू अनि कुवाक्यहरू कहिल्यै निकाल्नु हुँदैन। हाम्रो जीवनमा हामीले हितोपदेशमा पाउँछौँ कि मानिसले जे बोल्यो त्यहीको फल खान्छ भनेर। हितोपदेश 18:20 ले भन्छ मानिसले जे बोल्छ, आज जे निकाल्छ मुखबाट अनि त्यसकै फल खानेछ, त्यही त्यसको जीवनमा भइपरि आउनेछ। अनि अर्को ठाउँमा यसैले छ, हितोपदेश 18:21 के छ भने जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ अनि जसले यसलाई प्रेम गर्छ त्यही अनुसारको त्यसले फल खानुपर्छ। अब यहाँ एउटा कुरा के छ भने जुन शब्द तपाईँ जब बोल्नुहुन्छ नि, ती शब्द मात्र होइन कि तपाईँ जीवन बोलिराख्नु भएको हुन्छ कि तपाईँ मृत्यु बोलिराख्नु भएको हुन्छ, कि तपाईँ आशिष बोलिराख्नु भएको हुन्छ कि तपाईँ श्राप बोलिराख्नु भएको हुन्छ। हरेक पल। त्यही भएर हाम्रो बोलीमा ठुलो शक्ति छ। हामी परमेश्वरको स्वरूपमा बनेका भएको कारणले परमेश्वरको जस्तै शक्ति हाम्रो बोलीमा छ। त्यही भएर हामीले पनि मार्न सक्छौँ बोलीले, हामीले पनि बोलीले जीवित पार्न सक्छौँ। त्यति ठुलो शक्ति परमेश्वरले हाम्रो जिब्रोमा हालिदिनु भएको छ। यो शक्ति परमेश्वरले जीवन र मृत्युको शक्ति मेरो बोलीमा छ, तिमीहरू अरू के नै गर्न सक्छौ र भन्नु भएन। उहाँले जीवन र मृत्युको शक्ति तिमीहरूको जिब्रोमा छ भन्नुभयो। अब तपाईले कस्तो जीवन चाहनुहुन्छ, कस्तो फल आफ्नो जीवनमा चाहनुहुन्छ, त्यो तपाईले घोषणा गर्नुपर्ने हुन्छ। आमेन। हामी पाउँछौँ बाइबलमा पनि परमेश्वरले आफ्नो संसार अथवा आफूले पृथ्वी बनाउँदाखेरि हामीले हेर्छौँ उत्पत्ति पुरै अध्यायमा परमेश्वरले धेरैचोटि भन्नुभएको छ, परमेश्वरले भन्नुभयो अनि त्यस्तै भइगयो। गड पहिला के गर्नु, परमेश्वरले स्पिक, उहाँले बोल्नुभयो। कस्तो देख्न चाहनुहुन्थ्यो उहाँले बोल्नुभयो अनि त्यो त्यस्तै भइगयो। त्यही भएर दोस्रो कोरिन्थी 4:13 ले भन्छ उहाँ परमेश्वर बोल्नुहुन्छ होइन। मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा आज हामीमा भएका हुनाले हामी पनि विश्वास गर्छौँ, हामी पनि बोल्छौँ। नबोल्ने विश्वासीहरू हुँदैनन्, मृत विश्वासी हुन्। कसरी भने यदि हाम्रो विश्वास काममा परिवर्तन भएन भने त्यो विश्वास मृत हो। याकोब 2:17 भन्छ मानिसले 14 देखि 17 सम्म बोलेन भने, अर्को भाषामा चाहिँ हाम्रो विश्वास काममा आएन भने त्यो विश्वास मृत हो। त अब विश्वासलाई हामी विश्वासको एउटा तरिका भनेको विश्वास बोल्छ। तपाईको बोलीले थाहा हुनुपर्छ कि तपाईँ विश्वासी हो, तपाईँ बोल्ने मान्छे हो, तपाईको विश्वास क्रियाशील छ, तपाईको विश्वास जिउँदै छ, तपाईको विश्वास काम गर्ने विश्वास हो भन्नको लागि तपाईँ स्वयंले बोल्नुपर्ने हुन्छ। के बोल्ने? अब जे बोल्नु आवश्यक छ, जीवनका वचनहरू बोल्ने, परमेश्वरका वचनहरू बोल्ने, अनि बोल्नु चाहिँ पर्छ। विश्वासीले बोलेन भने त्यो विश्वास बाहिर हुँदैन। परमेश्वरले के गर्नुभयो? विश्वास गर्नुभयो, त्यसपछि तुरुन्तै के गर्नुभयो? बोल्नुभयो। तपाईले विश्वास गर्नुहुन्छ भने आफ्नो परिस्थिति के छ, समस्या, त्योसँग बोल्नुपर्छ। बाइ द वे बाइबलले हामीलाई अधिकार पनि दिएको छ। पहाडहरू, समस्याका पहाडहरूलाई तिमीहरूले बोलेर नै समुद्रमा पठाऊ। त्यसलाई चाहिँ बेल्चा लाएर चाहिँ है खनेर पठाऊ भनेको होइन, माटो फालो भनेको पनि होइन। यो पारीको यो फिजिकल पहाड भनेको होइन, आत्मिक पहाड, समस्याको पहाड। तपाईँभित्र तपाईँको जीवनमा के छन् त ती पहाड जस्ता समस्याहरू येशूको नाममा तपाईँले बोलै गर्नुभयो भने त्यो चाहिँ निकैमा जानेछन्। कहाँ जानेछन्? समुद्रमै जानेछन्।
बाइबलले त्यही भन्छ। आमेन। त्यसकारणले तपाईँले यहाँनिर पढिहालौँ मर्कुसको पुस्तक 11 को 22 देखि त्यहाँभन्दा अगाडि 12बाट हामी पाउँछौँ। त्यहाँ येशू ख्रीष्ट कोसँग बोल्नुभयो? एउटा रुखसँग बोल्नुभयो। त्यो अन्जिरको रुखलाई देखेर उहाँले के चाहनुभयो? फल चाहनुभयो। त्यहाँ फल थियो कि थिएन? थिएन। किन थिएन? समय भएको थिएन। अनि समय नभएको बेलामा फल चाहनु कस्तो मूर्खता हो त नि? कि कसो हो? फलको बेला भएको थियो तर किन फल चाहनु भयो भनेपछि यसबाट के बुझिन्छ भने परमेश्वर चाहिँ असम्भव कुरा विश्वास गर्नुहुन्छ। नभएको बेला नि फल चाहनुहुन्छ। तपाईँले भन्नुलाई मेरो त उमेर भएको छैन सेवा गर्ने, होइन, तपाईँबाट फल फलेको चाहन नि सक्नुहुन्छ। तपाईँले भन्नुलाई अझै 2-4 वर्षमा यसो गर्छु, होइन होइन, परमेश्वर तपाईँबाट अहिले फल चाहनु हुन सक्छ। परमेश्वर नभएको बेला नि फल चाहने परमेश्वर हुँदो रहेछ। नत्र हेर्नुहोस् त यहाँ एउटा कुरा के छ भने परमेश्वरले आफूले बनाएको त्यो रुखलाई चाहिँ श्राप्नुको कारण चाहिँ जहाँसम्म लाग्छ एउटा चाहिँ उल्टो हो नि त। सबै कुरा नियम के छ? फल टाइममा लाग्छ नि त, है। स्याउ अब बल्ल अब भदौतिर पाक्न सुरु गर्छ। अहिले साउनबाट खान सुरु भयो हल्का फल्का, है। अनि भदौ असोजमा धेरै राम्रो हुन्छ स्याउ। स्याउलाई चाहिँ तपाईँले चाहिँ फागुनमा खोज्नुभयो भने पाउनुहुन्न। अन्जिरको पनि त सिजन भएको थिएन, तर सिजन नभएको बेलामा उहाँले फल खोज्दै हुनुहुन्थ्यो। सिजनै भएको छैन। परमेश्वर चाहिँ असम्भव कुराहरूलाई पनि आशा गर्नुहुन्छ कतै फल्छ कि। हामी पवित्र आत्माले भरिएका येशूसँग एक भएका मान्छे पनि असाधारण कुरालाई चाहिँ आशा गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ, चाह गर्न सक्छौँ। असाधारण कुराहरू समय होस् या नहोस्, है। अब हुन त सबै कुराको समय हुन्छ, त्यो हतार गर्ने भन्न खोजे होइन, तर असाधारण कुरा असम्भव कुरालाई सम्भव देख्ने। अनि त्यसपछि उहाँले फल नपाएपछि उहाँले भन्नुभयो अब उसो तँबाट फलै नलागोस्, तँ मरिजा, तँ श्रापित भइजा भने जस्तै कुरा गरिसकेपछि त्यो रुख तुरुन्तै सुक्यो। सुकिसकेपछि पत्रुसले भन्यो प्रभु हेर्नुहोस् त तपाईँले श्राप दिएको रुख त जरैबाट सुकिछ। ओ बाप रे बाप, यस्तो अचम्म है, के हो यस्तो भन्दै गर्दाखेरि यसुले 22 पदमा भन्नुभयो। अनि उहाँले जवाब दिनुभयो परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई, अरू भनेको धेरै सबैलाई भन्दछु, कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, शङ्का छैन, तर आफूले बोलेका कुरा, आफूले बोलेका कुरा, आफूले घोषणा गरेका कुरा पुरा हुन्छन् भनी विश्वास गरेर यस पहाडलाई उकेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु प्रार्थनामा जसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ। हेर्नुहोस् त उहाँले के गर्नुभयो? विश्वास छ हृदयमा, त्यसपछि बाहिर चाहिँ त उकेलेर समुद्रमा खस भन्यो भने हुनेछ। यो तपाईलाई दिएको उपदेश हो, एउटा आदेश हो। समस्या पायो भने, समस्या देख्यो भने आम्मामा यो समस्याको बारेमा व्याख्या गर भनेको होइन। समस्यालाई ओइ समस्या त जरैबाट उखेली र समुद्रमा जा खस। अब यसलाई चाहिँ पढ्नेले समुद्रमा खस भन्न नि सक्छ, मेरो चाहिँ भनाइ त्यस्तो हो। त उखेलेर समुद्रमा खस भन्यो भने हुन्छ। चाहे त्यो जेसुकै समस्या किन, त्यो समस्याको पहाड होस् या रोगको पहाड होस् या गरिबीको पहाड होस् या अशान्तिको पहाड होस्, जे होस् तपाईँले बोल्नै पर्ने हुन्छ। फिलिपी 4:6 भन्छ कुनै कुरामा चिन्तित नगर, तर सबै कुरामा प्रार्थना र निवेदनद्वारा तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गर। अब पहिलो पत्रुस 5:7 भन्छ तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। अब तपाईँले यसरी पनि भन्नुहुन्छ ममा कुनै टेन्सन छैन, कुनै फिक्री छैन, कुनै चिन्ता छैन, उहाँले मलाई भन्नुभएको छ कुनै कुरामा चिन्ता नगर भनेर, म तेरो वास्ता गर्छु भन्नुभएको छ, मलाई छोड्दिन भन्नुभएको छ। कहाँबाट आयो चिन्ता? तर चिन्तालाई त्यसरी ओइ चिन्ता त कुरुक्क समुद्रमा जा,
तँलाई म मेरो नजिक देख्न चाहन्न। मेरो प्रभुले मेरो वास्ता गर्नुहुन्छ। मेरो प्रभुले पहिलो पत्रुस 5 को 7 अनुसार मेरो वास्ता गर्नुहुन्छ। मलाई चिन्ता नगर भन्नुभएको छ। म सम्हाल्छु भन्नुभएको छ। म त तिमीलाई छोड्ने छैन भन्नुभएको छ हिब्रू 13 को 5 मा। त्यसकारण यो चिन्तालाई, यो समस्यालाई लेखेर भन्नुहोस्, ओइ त समुद्रमा जा। यसरी तपाईँ र मैले बोल्नै पर्ने हुन्छ। किनभने जब हामी बोल्छौँ त्यो समस्याले सुन्छ अनि जान्छ समुद्रतिरको बाटो खोजेर। बोल्नु भएन भने त्यहीँ बस्छ। येशूले के भन्नुभयो? बोलेन भने त मुक्ति पनि पाउँदैन। येशूलाई विश्वास त गर्नुभयो हृदयमा, मुखले स्वीकार गर्यो भने बल्ल मुक्ति पाउँछ। रोमीको पुस्तक 10 अध्यायको 9 र 10। येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो, हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्यो भने तिमीले मुक्ति पाउँछौ। यदि मुक्ति पाउनलाई त स्वीकार गर्ने हो भने अरू आशिष पाउनलाई पनि हामीले परमेश्वरको वचनलाई स्वीकार गर्नुपर्छ। परमेश्वरको वचनलाई बोल्नुपर्छ। परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ? बोल्नुपर्छ। आमेन, आमेन। अल्चरको जाओस्, आमेन। बोल्नुहोस्। यदि परमेश्वरको देखासिकी गर्ने हो, एफिसी 5 को 1 ले भन्छ परमेश्वरको देखासिकी गर। बोल। परमेश्वर के गर्नुहुन्छ? नभएका कुरा बोल्नुहुन्छ। रोमी 4 को 17 ले भन्छ परमेश्वरले अस्तित्वमै नभएका थोकहरूलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। कहिले अस्तित्वमा नभएको परमेश्वरको तरिकै बोलाउने हो। त्यसकारणले तपाईँले पनि एउटा बोलाउने तरिका सिक्नुहोस्। बोल्नुहोस्। म कमजोर छु होइन, योवेल 3 को 10 ले हुन्छ म बलियो छु भन। कमजोरले म कमजोर छु भनेर समस्याको व्याख्या गर भनेको छैन। त्यहाँ कमजोरले के भनोस्? म बलियो छु। तो चाहिँ यहाँ कोही कमजोर छ, तपाईँले भन्नुपर्छ म बलियो छु, म बलियो छु, म बलियो छु। रोगीले के भन्नुपर्छ? म निरोगी छु। कोर्राको चोटले निको भइसके, कोर्राको चोटले म निको भइसके, म निकै हेल्दी छु। तपाईँले चाहिँ डर लाग्छ म चाहिँ छिटै मर्छु जस्तो लाग्छ भने तपाईँले भन्नुपर्ने हुन्छ म लामो आयु जिएर परमेश्वरले मलाई सन्तुष्ट पार्नुहुन्छ। भजन 91 को 16। उहाँले मलाई दीर्घायु दिनुहुन्छ। परमेश्वरको वचनले दीर्घायु दिन्छ। म परमेश्वरको वचनलाई प्रेम गर्छु, पालन गर्छु अनि परमेश्वरको वचन घोषणा गर्छु अनि दीर्घायु मेरो भाग हो, उन्नति मेरो भाग हो, सफलता मेरो भाग हो। म आशिष जहाँ गए पनि आशिषित हुन्छु, मेरो भाग हो यो। म परमेश्वरको सन्तान हुँ। है, इजरायलीले के देखे? आफैलाई फटेङ्ग्रा जस्ता देखे। उनीहरूले जब जब ती राक्षसहरू ठुल्ठुला दैत्यहरू देखे, ओहो हामी त कति सानो हाइटका मान्छे, हाम्रो हाइट कति सानो, बिचारा हामी छि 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 हामी त कस्तो फटेङ्ग्रा जस्तो काम नलाग्ने। उनीहरूले आफैलाई काम नलाग्ने देखे। अनि तिनीहरू कोही पनि जतिले आफूलाई काम नलाग्ने देखे तिनीहरू कोही पनि दूध र मह बग्ने देशमा जान पाएनन्। तिनीहरू सबै मृत्यु बोले, आफूलाई श्राप दिए, आफूलाई कमजोर देखे अनि उनीहरू सबै उजाड स्थानमा मरे किनभने उनीहरूले मृत्यु बोले। उनीहरू डर लागे पनि चुप्प भएर बसेको भए परमेश्वरले उनीहरूलाई आशीष दिनुहुने थियो। त्यही भएर गन्तीको पुस्तक 14 ले भन्छ तिमीले बोल्ने गरी जे भन्यौ मैले सुनेको छु, म त्यही गर्छु भनेर। तिमीले जे घोषणा गर्यौ म त्यही गर्छु भनेर। गन्तीको पुस्तकमा त्यो कुरा हामी पाउँछौँ। जस्तै पल्टाउनुहोस् त गन्तीको पुस्तक 14 अध्यायको उत्पत्ति, प्रस्थान, लेवी, गन्ती। ओके, गन्ती 14 मा के लेखेछ भने हेर्नुहोस् है, त्यहाँनिर इजरायलीहरूले के भनेछन् हेर्नुहोस् है। धेरै गनगनाए 26 देखि 28 सम्म हेऱ्यौँ भने अनि 29 सम्म हेर्नुहोस् है। परमप्रभुले मूसालाई र हारूनलाई भन्नुभयो मेरो विरुद्धमा, है 26 देखि 27 मा, मेरो विरुद्धमा यस दुष्ट समुदायले मेरो विरुद्धमा, मूसाको विरुद्धमा गनगनाथे, तर मूसाको विरुद्ध गनगनाउनु नै परमेश्वरको विरुद्ध गनगनाउनु हो। परमेश्वरका जनको विरुद्ध गनगनाउनु, परमेश्वरका विरुद्ध गनगनाउनु हो। त्यसकारण गनगन डेन्जर कुरा हो। मेरो विरुद्धमा यस दुष्ट समुदायले यतिसम्म कति गनगनाएको, कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु। प्रार्थना गरेको पनि परमेश्वरले सुन्नुहुन्छ, प्रशंसा गरेको पनि परमेश्वरले सुन्नुहुन्छ अनि खुस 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 गनगन गरेको पनि सुन्नुहुन्छ। यो गनगन परमेश्वरको विरुद्ध पनि गरे, कस्तो परमेश्वर भनेर अनि सुनेको छु। 28 तिनीहरूलाई भनिदेऊ जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ मैले सुन्ने गरे तिनीहरूले जे भनेका थियौ म त्यही
गर्नेछु अनि तिनीहरूका लास यही उजाड स्थानमा छोडिनेछन्। हामी त मर्न चाहन्छौँ अरे, हामी के चाहन्छौँ अरे, हामी त कस्तो कमजोर। कुवाक्य नबोल, त्यो कुवाक्य हो। पवित्र आत्माले दुखी नतुल्याऊ भन्छ। म कमजोर भन्ने भने परमेश्वरले मलाई कमजोर बनाउनु भएको। परमेश्वर सृष्टिकर्ताप्रति हाम्रो अपमान ठहरिएको। म बलियो छु। अब योवेल 3:10 टिपिराख्नुहोस् र भन्नुहोस् म बलियो छु, म बलियो छु, म निरोगी छु। दोस्रो कोरिन्थी 8:9 भन्छ येशूको गरिबीले हामी धनी भएका छौँ। तपाईँले आफ्नो सोचै म धनी मान्छे हो भनेर राख्नुहोस् अनि बिस्तारै तपाईँको खल्तीहरूमा पनि सुधार आउनेछ। परिस्थितिको व्याख्या गर्न बनाइएका मानिसहरू होइनौँ। समस्याका पहाड आउँछन्। इजरायलीहरू कनान देश जानुभन्दा पहिला को पसे? ती चाहिँ जाजुसहरू पसे अनि उनीहरूले आफैलाई आफूभित्र हुने संसारमा हुने भन्दा महान परमेश्वरलाई देखेनन्। त्यहाँ अगाडिका 2-4वटा 7-8 फुटका 10 फुटे हुन्थे, 9 फुटे कति फुटे हुन्थे राक्षसहरू, अकानीहरू, ती राक्षसका सन्तानहरूलाई देख्दाखेरि उनीहरू सर्वशक्तिमान परमेश्वर आफूसँग आफ्नो पक्षमा साथमा भएको बिर्से। राक्षसहरू ठुला देखे, समस्याहरूलाई ठुला देखे, बाधाहरूलाई ठुला देखे। उनीहरूले कहिले पनि उनीहरूले यस्तो भन्नु पर्थ्यो, म भित्र हुने संसारमा भन्ने भन्दा महान हुनुहुन्छ, हामी विजेता हौँ, परमेश्वर हाम्रो तर्फबाट अगाडि जानुहुन्छ। तिनीहरूले दिनमा त्यति बेलासम्म मन्न झरिसकेका थियो, त्यति बेलासम्म लाल सागर विभाजन भइसकेको थियो, मिश्रमा अलौकिक कार्यहरू भइसकेका थिए। मिश्रमा अचम्म काम गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ, लाल सागर विभाजन गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ, फारोलाई समुद्रमा बगाउने परमेश्वर हामीसँग हुनुहुन्छ, दिनदिनै मन्न झार्ने परमेश्वर हामीसँग हुनुहुन्छ। हामी किन डराउने हो रे बासेखे? यस्तालाई त परमेश्वरले नै चुट्नुहुन्छ, यस्तालाई परमेश्वर लड्नुहुन्छ। ओ हामी सक्छौँ, हामी भित्र बस्ने, संसारमा बस्ने भन्दा संसारमा हुने भन्दा महान हुनुहुन्छ। यी राक्षसहरू भन्दा महान हुनुहुन्छ, ती रोगहरू भन्दा महान हुनुहुन्छ, ती समस्याहरू भन्दा महान हुनुहुन्छ, तपाईँको अभाव भन्दा महान हुनुहुन्छ। तपाईँको जेसुकै समस्या किन नहोस्, सबै समस्या भन्दा महान हामी भित्र हुनुहुन्छ। त्यो देख्यौँ भने हामी डराउनु पर्दैन। डरले शैतानलाई ढोका खोल्छ, जब विश्वासले स्वर्गको ढोका खोल्छ भने जस्तै। डराउने होइन, तर वचन घोषणा गर्ने हो। घोषणा गर्नुपर्छ। तपाईँलाई थाहा छ, सबैलाई थाहा होस्, हरेक व्यर्थको शब्द हामीले बोल्यौँ भने लेखा दिनुपर्छ। हामीले हिजो हेऱ्यौँ पवित्रताको जीवनको बारेमा, नम्रताको बारेमा। पवित्र मान्छे मात्रै परमेश्वरसँग हिँड्न सक्छ। पवित्र मान्छे मात्रै परमेश्वरसँग हिँडडुल गरेर उहाँलाई देख्ने, उहाँसँग कुराकानी गर्ने, उहाँको आवाज सुन्ने र उहाँको सेवा प्रभावकारी हुन सक्छ। र पवित्र मान्छे मात्रै उहाँको सेवक हुन सक्छ। हो कि होइन? हो। त्यस्तै प्रकारले त्यो कुरा हामी हेऱ्यौँ। अब पाप गर्नेलाई उहाँले के गर्नुहुन्छ? मन पराउनु। धेरै जसो पाप गर्ने त कहाँ जान्छन्? नरक जान्छन्, पश्चाताप गरेन भने। हो। तर एउटा बडा खुसीको कुरो अथवा यो बडा गम्भीर र एउटा रहस्यको कुरो के छ भने हामीले बोलेका कुराको पनि हामीले लेखा दिनुपर्छ। किन त्यसो बोलेको? प्रभु म त डर लाग्छ, कहिलेकाहीँ छस्स फुत्किन्छ नि, कहिलेकाहीँ मान्छेको जिब्रो हो फ्यास्स फुत्किहाल्छ, कहिलेकाहीँ कतिलाई हामीले अमिलो बनाइदिइहाल्छौँ, छस्स फुत्किन्छ। तर हाम्रो बोलीको लेखा हुन्छ। जस्तै तपाईँले मसँग पल्टाउनु त मत्ती 12 अध्यायको 34 देखि हामी 37 सम्म पढौँ ल। मत्ती 12 को 34 देखि 37। तपाईँहरू बुझ्दै हुनुहुन्छ? ओके। आज 7औं दिन कि 8औं दिन? 7औं दिन भइसक्यो। बाइबल स्कुलको आज 7औं दिन हो। अब हामीसँग कति दिन रहे? कति दिन रहे? 23 दिन बाँकी छन्। एक दिन जाने दिन भइहाल्यो। अब 22 दिन भनौँ है। ग्रेजुएसनको दिन पनि त्यही भित्रै पर्यो। मान्छे अब 22 दिन छन्। 22 दिन मात्रै हो त, दिन त गइहाल्दो रहेछ। अब 3 हप्ता छ, 1 हप्ता गइसक्यो। अब हेर्नुहोस्, त्यस कारणले सिकिराख्नुहोस् र एक कुराहरू प्र्याक्टिकल्ली रूपमा अगाडि बढ्नु होला है। विश्वासका कुराहरू हामीले सुनेका छौँ, धार्मिकताका कुरा सुनेका छौँ, पवित्रताका कुरा सुनेका छौँ, नम्रताको कुरा सुनेका छौँ। अब हेर्नुहोस्, मत्ती 12 मा 34 मा यसले लेखेको छ, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुरा नै मुखबाट निस्किन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्दछ, तर दुष्ट मानिसले आफूमा भरिएका दुष्ट कुराबाट, दुष्ट थोकबाट दुष्ट कुरै निकाल्छ।
36 म तिमीलाई भन्दछु हरेक व्यर्थको कुरो जो मानिस बोल्दछ न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ किनकि तिम्रा वचनले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनले तिमी दोषी ठहरिनेछौ हालेलुया हेर्नुहोस् असल म तिमीहरूका के भन्छ यहाँनिर असल मानिसले आफूभित्र भएका असल थोकबाट असल खराब मान्छेले खराब तर 36 ले भन्छ हरेक व्यर्थको कुरा मानिसले बोल्छ न्यायको दिनमा त्यसले लेखा दिनुपर्नेछ तपाईं र मेरो बोलीको लेखा जोखा हुन्छ परमेश्वर तपाईं र मेरो बोली सुन्नलाई आतुर हुनुहुन्छ उहाँ हामी जब सुन्छौं हरेक बोलीबाट प्रशंसा निस्कोस् है हामी अरु बेला हामीलाई प्राय जसो असल बोल्नेको लागि कोही अगमवक्ता पनि चाहिँदैन तिम्रो मैले देखे भविष्य चम्किलो भन्नै पर्दैन तपाईले राम्रो बोलिराख्नु भएको छ भने अघि हामीले पहिलो पद पढ्यौं नि जुन पहिलो पत्रुस 3 को 10 जो राम्रो दिन देख्ने हो भने राम्रो बोलिहाल्नु पर्छ राम्रो बोलिराख्नु भएको छ राम्रो जीवन छ भने त्यसै राम्रो हुन्छ नत्र त नराम्रो बोल्ने हुन्छ भने तपाईले अगमवक्ता भेट्न त के त यीशु भेट्यो नि हुँदैन घोषणा राम्रो गर्नु पर्यो चाल राम्रो हुनु पर्यो कतिवटा हामी के हुन्छौं कोही ठुलो मान्छे भेट्यो भने के हुन्थ्यो कि भनेर माखौ मर्दैन तपाईको विश्वास अनुसार तपाईले हुने हो अर्काको विश्वासले एकछिन चाहिँ केही होला तर आफ्नै विश्वासले हो परमेश्वरलाई हामी आफै खुसी पार्ने हो अब विश्वासमा म हिँड्छु अब म घोषणा गर्छु अब मलाई दिएको अधिकार म प्रयोग गर्छु म परमेश्वरसँग हिँड्छु म अलौकिक जीवन जिउँछु अब म गुप्तवास बस्छु परमेश्वरलाई भेटेर उहाँको आवाज सुन्छु म अलौकिक काम गर्छु मेरो हातबाट चिन्ह चमत्कार हुन्छन् किनभने मर्कुसमा विश्वास गर्नेहरुसँग हुन्छ भनेछ अब म केही गर्छु भनेर तपाईले के गर्नुपर्छ तपाई नै अगाडि बढ्नु पर्छ आमेन सबैले भन्नुस् आफै अगाडि बढ्नु पर्ने देखियो अब आमेन हामीलाई परमेश्वरको जनहरु चाहिन्छ हामीलाई उत्साह दिनलाई हामीलाई अगाडि बढाउनलाई तर मुख्य चाहिँ उनीहरु सधैँ तपाईको घरमा दिनदिनै आएर अगमवाणी गर्न सक्दैनन् तर तपाईले चाहिँ आफ्नो बोली सुधारेर आफ्नो जीवन बनाएर राम्रो बोल्नु भयो भने तपाईले राम्रो कुरा तपाईको जीवनमा हुन्छ शराब हाल्नु भयो भने शराब आइपर्छ देखाइ पर्छ किनभने बाइबलले यो पनि भन्छ कि तिम्रो वचनले तिमी फस्यौ भनेको कुवाक्य बोल्नु भने कुरा आइपर्छ है कतिपटक हाम्रो घरमा कहिलेकाहीँ फुत्केर नराम्रो कुरा आयो भने हामी पश्चाताप गर्छौं पाप गरेको कारणले होइन तर कहिलेकाहीँ वाक्यहरू क्या हामीलाई अभाव छ हामी गरिब छौं भन्ने कहिलेकाहीँ कसैले निकाल्यो भने तिमी अहिले पश्चाताप गर तिमी वचनको विरुद्ध बोल्दै छौ वचनले अनुसार बोल्दैनौ है इजरायलीहरुले पश्चाताप गरेनन् त्यतिबेला जब उनीले आफैलाई फटेङ्ग्रा जस्ता देखे हामी चाहिँ वी आर लाइक जस्ट ग्रासहोपर हामी फटेङ्ग्रा जस्ता छौं उनीको दिमाग कति सानो कति फटेङ्ग्रे सोच हो तर हामीलाई त ख्रीष्टको मन दिएको छ ख्रीष्टको आत्मा हामीसँग हुनुहुन्छ त्यो भएकाले हामी नर्मल मान्छे होइनौं हामी यीशुको नाममा अफनर्मल अथवा सुपरनेचरल बीइङ यीशु परमेश्वरका सन्तान राजाका सन्तान हामी राजकुमारहरु है तपाईलाई अस्ति दुबईको हो कि कहाँको राजकुमार आएर हाम्रो एकजनाको मान्छेलाई चाहिँ सुनको लौरो हो कि के उपहार दिए याद राजकुमारहरु त्यतिकै हिँड्दैन लट्ठी टेकिहाल्यो भने सुनको लट्ठी टेक्छन् त्यस्तो रहेछ नि त कुरो हामी राजकुमार हौं हामी यस्ता पृथ्वीका राजकुमार होइनौं हामी सर्वशक्तिमान परमेश्वरका सन्तान हौं हामी राजकुमारहरु हौं हामी सानो राजा हौं बाइबलले इंग्लिशमा न्यू किङ जेम्स भर्जनले के भन्छ वी आर किङ एन्ड प्रिस्ट परमेश्वरले हामीलाई राजा र पुजारी बनाउनु भएको छ नेपालीमा अर्कोमा के भन्छ ही मेक अस किङडम एन्ड प्रिस्ट भन्छ उहाँले हामीलाई पुजारी र राज्य बनाउनु भयो भन्छ एउटा अनुवादले भन्छ उहाँले हामीलाई राजा र पुजारी बनाउनु भएको छ राजाले हुर्दिन निकाल्छ येशूको नाम राजाले सिधा बोल्छ येशू को हुनुहुन्छ मत्तीले भन्छन् उहाँ राजाहरुका राजा हुनुहुन्छ उहाँको दोषपत्रमा पनि लेखिएको थियो उहाँ राजा हुनुहुन्छ भनेर अनि येशूले चाहिँ राजाले बोल्नुहुन्थ्यो आँधीलाई के भन्नुहुन्छ ओइ शान्त हो रोकिजा येशू आँधीसँग बोल्नुभयो येशू मृत्यु मरेको लाससँग बोल्नुभयो ओइ लाजरस निस्कि आइज ओइ लाजरस निस्कि आइज लाससँग पनि बोल्ने यता रुखसँग ओइ त्यो तसँग फलै नलागोस् के हो यस्तो ताला उले सुन्यो निराश भयो मर्यो येशूले मृत्यु बोल्दाखेरि मृत्यु भयो येशूले जीवन बोल्दा लास उठेर आयो फेरि हालेलुया
हामीलाई पनि त्यो देखासेकी गर भन्छ एफिसी 5:1 यूहन्ना 14:12 भन्छ येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम तिमीहरूले गर्नेछौ भन्छ। त्यसकारण हामीले बोल्न पनि सिक्न पर्छ अनि वचन अनुसार बोल्न पर्छ। आफूलाई कमजोर ठान्ने होइन, हामी आफैले चाहिँ दह्रो परमेश्वरको वचन बोल्नुपर्छ। आमेन। बाइबलले भन्छ विश्वास कहाँबाट आउँछ अरे? सुनाइबाट आउँछ। सुनाइ परमेश्वरको वचन सुनाइबाट आउँछ। जे पाइ त्यो सुनाउनु, शङ्का पनि आउँछ, डर पनि सुनाइबाट नै आउँछ। अनि भूतका कहानी सुन्नु भने तपाईँ डरले चिउ चिउ हुनसक्छ, भूत सरेको हुनसक्छ। डर लाग्यो भने कुरा बुझ्नु, शान्तिनो भूत आइसक्यो तपाईँ कहाँ। डर हुन्छ नि जब झस्याङ डर, तपाईँ त स्वतन्त्र मान्छे होइन क्या, त्यसरी डर लाग्छ भने स्वतन्त्र ढुक्क हुनुपर्छ क्या। यदि डर लाग्छ भने त्यसलाई जित्नुपर्छ है। कोही कोही मैले त सबैले त भन्दिनँ, कोही कोही राति पिसाब फेर्न जान पनि डराउँछन्। अब जस्तै हाम्रो यहाँ त एड्रेस छैन भनौँ न, अब के हुन्छ यहाँबाट बाहिरपट्टि जानुपर्छ, राति पिसाब पानी खाँदा अनि यतातिर ओहो सानोतिनो यो खोल्सो जस्तो पनि छ, जङ्गल पनि छ है। कोही चाहिँ बाघसँग डराउला, बाघ आउन सक्छ, कोही बिरालोसँग डराउला, कोही कुकुरसँग डराउला, कोही सर्पसँग डराउँछन्, कोही चाहिँ भूतसँग डराउँछन्। भूतसँग नि एउटा एक किसिमको डर हुन्छ क्या मान्छेमा चाहिँ। अनि त्यसपछि तपाईँमा कुनै पनि किसिमको डर छ भने कोही मान्छेसँग डराउँछन् है। अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, एकजना पास्टरले भनौँ जङ्गलमा हिँड्दै थियौँ, मलाई जङ्गलमा साह्रो डर लाग्छ, छिटो गाउँतिर जाउँ भन्नु। किन डर लागेको त भन्दाखेरि जङ्गलका बाघहरूले हामीलाई चिन्छ होइन, हामी उनीलाई आशीर्वाद दिएर पठाइदिउँला, केही छैन, तपाईँलाई चिथोर त होइन, चिन्ता नगर्नु न, म यहीँ छु। होइन, बाघको डर होइन, यहाँ मान्छे अहिले बाघभन्दा पनि नराम्रो भएको छन्। कहिले चोरको डर लाग्छ, चोरलाई पनि आशीर्वाद दिएर पठाइदिनु, गरण गराइदिएर के भन्छ यीशुको नाम रेटा बा शाखा रा बा शाखा रा बा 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 पवित्र आत्मा समाते यसलाई, अथवा स्वर्गदूतले समातिहाल्छ नि। तर धार्मी मान्छे हुनु पर्यो। धर्मी मान्छेको प्रार्थना भयङ्कर शक्तिशाली हुन्छ। 1:5 उत्तिखेर एकैछिनमै आएर स्वर्गदूतले उसलाई पक्रियो भने तपाईँलाई छुनै सक्दैन है। त्यही भएर भन्छ भजन 91 के लेखेको छ? 10-13 के लेखेको छ भने तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई, त्यो चोर आउने बाटोमा पनि रक्षा गर्नलाई हो, सबै मार्गमा रक्षा गर्नलाई उनीहरूले हात हातै थाम्नेछन्। नत्रता भनेको यदि उनीहरूले रक्षा गरेन भने तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। नत्रता भनेको उनीहरूले रक्षा गरेन भने तिमी गयौ भनेको, चोरको हात पढ्यौ भने। त्यो नत्रता भन्ने पनि छ, त्यो पढ्नु होला। त्यो मैले पढ्दाखेरि अलिक अप्ठ्यारै पढ्छु। नत्रता तिमीहरू गयो, ठुक्यौ ढुङ्गामा ठोकिनेछौ, तिमी उछेटिनेछौ, के हुन्छ है। अनि हामीले सिंह र कुकनलाई कुल्चनेछौँ, जवान सिंह र सर्पलाई हामीले पैताला मुनि लतार्नेछौँ। चाहे जसुकै होस्, सिंहलाई लतार्ने मान्छे हो भने खै के को डर, के को डर, के को डर, कसको डर? जवान सिंह र सर्पलाई मैले पैताला मुनि लतार्नेछु। 13ले भन्छ मैले जवान सिंह र सर्पलाई पैताला मुनि लतार्नेछु परमप्रभु भन्नुहुन्छ। त्यसपछि 14मा आयो, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु, दुःखको घडीमा म त्यससँग हुनेछु, त्यसलाई छुटकारा दिनेछु, त्यसलाई लामो आयु दिनेछु अनि सन्तुष्ट दिने। सन्तुष्टि भने क्या, लामो आयुमा ऊ इन्जोय गरिरहन्छ। लामो आयु छ्या कस्तो जिन्दगी के छ। हालखबर भन्दाखेरि हिजो अस्तिको क्रिस्चियनले भन्दै थियो बाँचिएकै छ भने, यस्तो भाषा बोल्ने हो, बाँच्ने मात्रै हो र हामी सुसमाचार प्रचार गरिएको छ, हामी आशिषित भइएको छ, हाम्रो उन्नति बढेको छ, आत्मा भूत धपाइएको छ, प्रचार गरेको छ, आत्मा बाँचाएको छ, शाखा के हामी त भयङ्कर सुपरनेचुरल जीवन जिरहेछौँ भन्ने पर्ने ठाउँमा बाँचिएकै छ भन्छन् भने। अबदेखि तपाईँले के छ हालखबर भन्दाखेरि बाँचिएकै छ, यत्तिकै छ, मर्न सके होइन भन्नु हुँदैन। विश्वासलाई वचनलाई बढी बनाउनु, वचन धेरै भयो भने तपाईँलाई चाहिँ भूतको शक्ति कमजोर मात्रै छ भन्ने थाहा पाउनु भयो भने त तपाईँ के को डर? त वचन थाहा छैन। अनि पहिला कहानी हजुरआमाले पुरै भरिरहन्छ, भूतहरूले यस्तो गर्यो अरे, यस्तो गर्यो अरे, यस्तो गर्यो अरे, हाम्रोतिर ढुङ्गाले हान्थ्यो, तिम्रो टाउकोमा ढुङ्गाले हान्नु झ्याउ हुन्छ, टिनहरू बज्छ, के भयो भन्छ। अनि उसले पुरै भूतको बारेमा चाहिँ भयो, तर वचनको शक्तिले कभर भएन भने डरलाई चाहिँ जित्नलाई।
दाउदले भन्छन् जब मलाई डर लाग्छ म तपाईँमा भर पर्छु। दाउदले भन्छ नि हिजो मैले मलाई भालुदेखि बचाउने, बाघदेखि बचाउने, जङ्गलमा सुरक्षा गर्नेलाई यो पलिस्तीलाई त मैले फ्याट्टै हानेर मारिहाल्छु नि, बरु मलाई के दिनुहुन्छ यो पलिस्तीको गातको गोलियतलाई भन्छ। अनि गोलियतलाई मार्नलाई उसले ढुङ्गो लिएर गयो। के लिएर गयो? सबैले भन्नु के लिएर गयो? ढुङ्गा। एउटा खोल्साबाट चिल्लो चिल्लो ढुङ्गा हाल्यो, घुइँत्रोमा हालेर यस्तरी गरेको छ। अनि अलि अगाडि बढ्दै खाँदा सानो केटो है, कलिलो 17-18 वर्ष थियो होला है, अनि टक्क कलिलो केटो ऱ्यान्सम गएर यस्तो ढुङ्गा खेलाइरहेको अरे। म के कुकुर हुँ र यसरी ढुङ्गा खेलाएर आउँछस्? तँलाई त्यसले भनेको क्या, त्यो गोलियतले सर तँलाई आज टुक्रा टुक्रा पारेर चराचुरुङ्गीलाई खुवाइदिन्छु भन्छ। भन तेरो पालो पहिला भन् भने भन् त, तँलाई मात्रै काट्छु भन्छ क्या उसले चाहिँ। त्यसको त्यो बुद्धि नै कम र जिउ मात्रै ठुलो, मोटा जिउ खोटा बुद्धि है ना उसका तो, क्योंकि जान बहुत मोटा र बड़ा वाला था। वो क्या है, वो गोलियत बोलता था उसको, मोटो जिउ खोटो बुद्धि। उसले भने तँलाई म टुक्रा टुक्रा पारेर मैले के गर्छु, चराचुरुङ्गीले खान्छु। अनि दाउदको पालो आयो, भयो तेरो सकियो गोलियत, सकियो, तँ केही बोल्नु छ भने बोल मर्नुभन्दा अगाडि। दाउदको पालो आयो, म तेरो मात्र होइन तेरो सम्पूर्ण जातिको, तेरो परिवारको, तेरो खानदानलाई टुक्रा टुक्रा पारेर चरालाई जनावरलाई दिन्छु। गुड, उसले बुझ्नुभयो, कुरै बुझ्नु भएन जस्तो। त्यो मोटो जिउ खोटो बुद्धि भएकोले भन्यो तँलाई म टुक्रा टुक्रा पारेर चरालाई दिइदिन्छु भन्यो। दाउदको पालो, म तँलाई मात्र होइन तेरो खानदान, तेरो जाति, तेरा मान्छे, तेरा कुटुम्बलाई काटेर चराचुरुङ्गीले जनावरलाई दिन्छु भन्यो। कति यीशु मान्ने मान्छेको बुद्धि हेरौँ त। अनि त्यसपछि भन्यो आइज भन्छ उता, आइज नि त, आइज त मर्न आइज यीशुको नाममा। त्यसपछि सुई दुईजना हिँड्छन्। अनि त्यसपछि ढुङ्गाले ट्वाक हान्छ। अनि ढुङ्गाले यस्तरी ढुङ्गाले ढ्वाङ्ग हान्दा यता पछि ढल्नुपर्ने हो नि त त्यो मान्छे। ढुङ्गाले यता ढुङ्गा लाँदा यस्तो जानुपर्ने होइन र, ढुङ्गा त्यता गएको त ढुङ्गाले यस्तरी हान्दाखेरि त उता ढुङ्गा चाहिँ मान्छे त झन् ऊ ढुङ्गा जता आयो उतै मर्छ क्या यस्तरी। अनि कुरो मैले पछि बुझ्दाखेरि परमेश्वरले पछाडि घुच्चुङमा हान्नु भएको रहेछ क्या, त्यसको अगाडि ढल्यो नि त। ढुङ्गाले यसरी हान्दा त पछि ढल्नुपर्ने हो नि त। अनि जता ढुङ्गा हान्छ उतै पो ढल्छ त। ढुङ्गा आयो यसरी ढुङ्गाबाट उतै लड्छ त। त्यस्तो होइन नि त, लड्दाखेरि टक्क अलि व्यवस्थित प्रकारले लड्नुपर्ने नि। अव्यवस्थित प्रकारले लड्यो क्या त्यो मान्छे। कसरी लड्छ भने परमेश्वर त्यहाँ उभिरहनु भएको छ। मेरो लागि विश्वास गर्ने बेला ढुङ्गा जस्तो भयो नि, सानो खोल्साको ढुङ्गाले हानिदिएको भयो नि, बरु सियोले फालिदियो पनि भयो नि, मैले यसको घुच्चुङमा हान्थेँ नि भनेर परमेश्वर उभिराख्नु भएको थियो क्या। सो चाहिँ उहाँले के गर्नुभयो भने एकचोट पछाडिबाट परमेश्वर डुवाङ्ग हानिदिएपछि त त्यो गोलियो त बङ्लङ्गै ढलिहाल्यो यस्तै गरेर। अनि दाउद गयो यसो हेरेको ढुङ्गा अलिअलि गाडेको रहेछ, पछाडिबाट चोट जस्तो लाग्यो क्या उसलाई चाहिँ, यसो मेरो विचारमा है। अनि के भइरहेछ, यसो हेरेको त लामो तरबार बोकेर चाहिँ यति अग्लो, अनि त्यसकै तरबार ल्याएर काटिदियो। अनि त्यसपछि त्यसको टाउको बोकेर हिँड्यो। जय होस् येशू राजाको, मुक्तिदाताको, विजय दिने परमेश्वरको। गो मान्छे त्यो अघिसम्म तर्साउने 40 दिनदेखि 40 रातसम्म तर्साकै हरेकलाई बिचल्ली बनाउने, साउललाई बिचल्ली बनाउने, इजरायललाई बिचल्ली बनाउने, परमेश्वरलाई बेइज्जत गर्ने त्यो डाँगा त गयो त छैन। यीशुको नाममा जब हामी विश्वासबाट सानो कदम अगाडि बढ्छौँ नि, तपाईँलाई बेचैनी बनाउने, जन्मदिनदेखि अहिलेसम्म हैरान बनाउने समस्यालाई तपाईँलाई टुक्रा टुक्रा पार्नुहुनेछ। तपाईँ विजय मान्छे हो। तर तपाईँ केही गर्नुभयो भने परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ। घर थपक्क बस्नेसँग परमेश्वर बस्नुहुन्न। एकजनाको भनाइ छ, कोही हिँड्छ भने त्यससँग परमेश्वर हिँड्नुहुन्छ, कोही जान्छ दौडिन्छ भने परमेश्वर त्योसँग दौड्नुहुन्छ, तर कोही सुतेर बस्छ भने परमेश्वर सुतेर बस्नुहुन्न। त्यस कारणले परमेश्वरको राज्यको लागि काहीँ न केही तपाईँले मैले गर्नुपर्छ, अनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन। थपक्क बस्ने डराएर भने के कसरी डराएको, म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर अनि घोषणा सकारात्मक गर्नुहोस्। तपाईँका सुदिन त फर्किनेछ नि त। अब्राहमले के गर्थे, अब्राहमले र परमेश्वरले के गरे, नभएका थोकलाई, अस्तित्वमा नभएका, पृथ्वीमा नदेखेका थोकलाई बोलाएर अस्तित्वमा ल्याउँथे।
रोमी 4:17 मा के गर्थे अरे बोलाउँथे त्यो भने के हो द कलिङ द थिङ्स बोलाउँथे हामीले पनि त्यसले नभएका थोकलाई बोलाउन सिक्नु पर्यो क्या के छ आइजा आशिषहरू शान्तिहरू अनुग्रह कृपा धन मान आइजा मेरो घरमा आशिष आइजा के हो बोल्न सिक्नु पर्छ स्वर्गको तरिका बोल्ने तरिका अहिले मैले भनि न यसरी थपक्क बस्नु भएन यसो लाससँग पनि बोल्नुभयो रुखसँग पनि बोल्नुभयो आँधीसँग पनि बोल्नुभयो भूतसँग पनि बोल्नुभयो ओए निस्कि यहाँबाट भूतहरूले भन्थे गाह्रो भयो नरकतिर त नपठाउनु न हामीले कतै सुँगुरतिर यसो पठाइदिनु न कहाँ पठाइदिनु अरे सुँगुरतिर नभएका थोकलाई परमेश्वर के गर्नुहुन्छ अस्तित्वमा नभएका थोकलाई बोलाउन अस्तित्व हामी पनि त्यो बोल्न सिक्नुपर्छ बोल अरूले सोच्ला पागल भयो भनेर भोलि त्यो आशिष आएपछि देख्नेछ त्यसले है हाम्रो एकजना भाइ सुन्दर हुनुहुन्छ अनि त्यो सुन्दरले त बिहान त्यो हाम्रो ठाउँमा कार त थिएन त्यो राख्ने ठाउँ थियो त्यति बेला त्यत्तिकै यसो गर्थ्यो क्या होइन के गरेको भन्दाखेरि तपाईँको कार धोइदिएको अरे अहिले चाहिँ धुँदैन अल्छी भएको छ पहिला नआउँदाखेरि भयो जस्तो गरेर नभएका भन्छ नभएका थोकलाई भए चाहिँ व्यवहार गर्नु हामीले पावल एङ्गी चोको कुरा सुन्छौँ नि टेबल नहुँदा टेबल किने एउटा साइकल किने भनेछन् क्या उनले आफ्ना साथीहरूलाई मण्डलीका अगुवाहरूलाई है कहाँ छ त भनेर यस्तो खाली खोटामा लगेछ देखेन ऊ यहीँ छ खुस्कियो बुढो भागो यहाँबाट बुढो खुस्कियो छ अरूले तपाईँलाई खुस्कियो भन्लान् अरूले तपाईँलाई चाहिँ नचाहिने कुरा गरे हावा कुरो गरेर भन्लान् यसुले के भन्नुभयो त्यो स्त्री के भएको थियो मरिसकेको थियो 12 वर्ष कि याइरसकी छोरी के भएको थियो मरेको थियो यसुले के भन्नुभयो मरिसकेछ हेत्तेरिका भन्नुभयो नडराउ विश्वास मात्रै गर मरेकी छैन सुतेकी छे सुतेको उठिहाल्छ ढुक्कौ त्यो घोषणा चाहिँ कुवाक्य बोल्नु हुँदैन र उसलाई डन गर्नु हुँदैन जब हामी नराम्रो बोल्छौँ नि त्यो समस्याले ओके भयो ठिक छ तिमी पनि त्यसरी नै हुन्छौ भने शैतानसँग सहमत हुन्छौ भने दुईजना सहमत भयो भने के भयो डन भयो नि त 2 कि 3 जना केही कुरामा सहमत भएर अगाडि बोल्यो भने हुन्छ तपाईलाई रोग छ अनि तपाईँ अरू सबैलाई म रोगी छु भन्नु भने ए हो ल डन भने झन् रोगी हुन्छ क्या कोर्राको चुलो निको भइसक्यो भन्दाखेरि आमेन डन झन् त्यो निको हुने भयो क्या त्यसले गर्दाखेरि हामीले चाहिँ जे पाए त्यही बोलेर कुवाक्य बोलेर परमेश्वरलाई दुखी तुल्याउनु हुँदैन कोही के गर्छन् अनि नराम्रो बोलेर दुखी तुल्याउँछन् त्यो भएर बुझिराख्नुहोस् तपाईँको हरेक बोलीको न्याय हुन्छ अनि जब नराम्रो बोल्दाखेरि परमेश्वर दुखी हुनुहुन्छ कसरी थाहा पाउनु भयो परमेश्वर दुखी एफिसीमा लेखेको छ त एफिसी 4 अध्यायमा 29 देखि हेर्नुभयो भने त्यहाँ लेखेको छ कसरी पल्टाउनुहोस् हामी पढौँ एफिसी 4 को 29 मा यसले लेखेको छ तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस् समय सुहाउँदो मिठो सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर जसलाबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् तपाईँ वचन बोल्दै गर्दा अरूलाई त्यो अनुग्रह आओस् अरूमाथि आशिष आओस् अरूलाई शान्ति बगोस् अरूको जीवनमा केही आशिषहरू बगोस् सुन्नेहरूलाई अनुग्रह बगोस् 30 मा अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याऊ कसरी दुखी हुनु रहेछ त कुवाक्य बोल्यो भने म परमेश्वरको सन्तान हो भने सन्तान हो भन्नुस् अहिले पारस राजा नेपालको चाहिँ पहिलाको भुपु राजाको भुपु राजकुमार आएर म राजकुमार हुँ साह्रै दुखी छु रोगी छु पीडित छु भन्यो भने त्यो राज खानदानकै बेइज्जत हुन्छ त्यो भएर आइसियाला खाइसियाला बसिसियाला उनीहरू मिठो भाषा बोल्छन् उनीहरूको इज्जतको खातिर उनीहरू के गर्छन् इज्जतको खातिर राम्रो बोल्छन् नराम्रो छ भने पनि राम्रै बोल्छन् उनीहरू चाहिँ बानी खराब छ भने पनि त्यस्तो बानी होइसिन्न उहाँ यस्तो भनेर राम्रो बोल्छन् अनि बाइबलले के भन्छ हामी पनि परमेश्वरका सन्तान हौं कुवाक्य बोल्दै नबोलौं कुवाक्य परै सारौं हामी नष्ट गरौं हामी के गरौं सुधार गर्ने मिठो बोली अनुग्रहका वचनहरू बोलौं जसले गर्दा सुन्नेहरूलाई अनुग्रह आओस् सुन्नेहरूले चाहिँ आनन्द आओस् र सुन्नेहरूलाई आशिष आओस् 30 पदले के भन्छ अनि परमेश्वरका आत्मालाई दुखी नतुल्याऊ जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ सबै तीतोपना क्रोध रिस हो हल्ला निन्दा सबै किसिमका डाहा समेत तिमीले त्यागिदेऊ डाहा गर्ने हुन्छ नि कोही
जान्ने पल्टेको हेर नि त्यो डाहा गर्नु हुँदैन ओहो कहिले मान्छेको स्वभाव डाहाको बारेमा बाइबल धेरै भन्छ के साथीमा डाहा सँगै पढेको साथी फसायो भने अर्को चाहिँ निराश हुने मैले यहाँनिर भन्न चाहेको अरूलाई दुखी नतुल्याऊ अनि यो डाहा समेत त्यागिदेऊ भन्छ अनि डाहा लाग्ने के यस्तो डाहा लाग्ने हुन्छ अनि डाहा हामीले गर्नु हुँदैन चाहे जोसुकै होस् क्रिस्चियन हो त झन् डाहाबाट डाहालाई त डेन्जर भन्छ डाहा लाग्ने क्या हेर न त्यो कहाँ किनेर चाहिँ कति राम्रो सर्ट लाग्यो त्यसले चाहिँ हेर न त्यहाँ पर्फ्युम पनि कस्तो कस्तो किन्छ मोबाइल हेर न उसको मोबाइल लोभलाग्दो मोबाइल किन्छ नि त्यसले त कहाँ पाउँछ हो यस्तो डाहा हुन्छ नि त तपाईँलाई डाहा लाग्न सक्छ कोही कोहीलाई यताभित्र कसै सम्बन्धी अथवा केही आफ्नो गाउँको या केही न केही डाहा गर्नु हुँदैन अरूको राम्रो भयो भने सायद मेरो यसपछि आउँछ होला उसको आइ त गयो पहिला नआउने भने आइ त गयो उसको मेरो हुन्छ होला कसैको मण्डली बढ्यो भने ए उसको बढिसकेछ के गर्दो रहेछ यस्तो प्रार्थना बढी गरे कि सुसमाचार बढी गरे कि केमा बढी भयो त्यो मान्छे अगाडि बढिसकेछन् अब म पनि त्यसरी नै उसँग सङ्गत गरेर बरु आइडिया लिएर म पनि सँगसँगै अगाडि जानु पर्ला भन्यो भने त्यो राम्रो भयो होइन गएछ नि त त्यो कुरा काटौँ त्यो झुटा हो त्यसले प्रभुवच कान्छ त्यसको घरमा ड्रम सेट कसरी बजाउँछन् त्यहाँ अन्य भाषा बोल्छन् रे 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 गर्छन् त्यहाँ भनेर के गर्नु सक्छ त्यस कारण हामीले चाहिँ डाहा पटक्कै गर्नु हुँदैन दान वरदानले भरिने हो स्वर्गका आशीले भरिने हो जे बाइबलले दिन्छ लिने हो नदिएको कुरा नलिने हो बाइबलले केही दिन्छ भने लिने हो बाइबलले तिमी येशूको गरिबीले धनी भयो भनेर मेरो बाइबलले भनेपछि त म त छोड्दिनँ तपाईँ जेसुकै गर्नुहोस् मेरो बाइबलले येशूको कोराको जसले निको भयो रोगमाथि विजय भन्यो भने त म त विजय नै हो रोगलाई म बस्न दिन्न त झाक्की जा झाक्की जा झाक्की जा झाक्की जा रोग जाने तरिकाहरू धेरै छन् कतिपल्ट नाचेपछि जान्छ अरे क्या किनभने प्रसन्न हृदय असल औषधि हो हिजो पनि मैले शनिबारको दिन पनि बोलेँ प्रसन्न हृदय असल औषधि हो नाच्नुहोस् त्यसै जान्छ एक नाचेर शुभ समाचारले पनि निको पार्छ तेलले अभिषेक गरेर पनि निको हुन्छ परमेश्वरले वचन पठाएर निको पार्नुभयो भजन सङ्ग्रह 107 को 20 मा He sent His word and healed them all. सबैलाई वचनै पठाएर काम गर्नुभयो त्यसो भए वचन पठाएर हुन्छ कि तेल लगाएर हुन्छ कि नाचेर डेग लगाएर हुन्छ कि क्यार हुन्छ रोगलाई घुँडा टेकाउनु पर्छ रेबा मासा काराला बासा क्यार हुन्छ गर्नुपर्ने आमेन कसरी हुन्छ अगाडि बढ्ने हो अर्ग्यानिक खाना खाएर हुन्छ भने पनि अर्ग्यानिक खाना खानु पर्यो महँगो पर्यो केही फरक पर्दैन परमेश्वर सन्तान हो सोच्नु पर्यो कतिबाट लोभले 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 2 पैसा बचाउँला भनेर खाना नखाएर भोलि 2000 को लोभले 10,000 खर्च गरिरहेको हुन्छ उपचारमा मिठो मिठो खायो भने त रोगै आउँदैन नि त मिठो भन्नाले चिनी हालेको भनेको होइन तर हेल्दी खाना खानु पर्यो नि त अनि त्यसो भने के रोगै लाग्दैन रोगलाई त तेल चाहिँ कुटेर पठाइन्छ भित्रबाट हैन अनि त्यसपछि हामी के हुन्छौँ हेल्दी हुन्छौँ खानै नखाने लुते मात्रै भएर बस्ने अनि त्यसपछि के हुन्छ रे के हुन्छ रे रोग लाग्छ अनि ऋणै लाग्ने प्रकारले चाहिँ रोग लाग्ने धेरै खर्च हुन्छ क्या मैले अब यहाँ भन्न चाहेको कुरा कुवाक्य नबोलौँ समस्यासँग बोलौँ र भनौँ त जा परमेश्वर बोल्ने हुनुहुन्छ हामी पनि बोल्न सिक्नुपर्छ हामीलाई के चाहियो बोलौँ मागौँ है हिम्मत नहारौँ है बाइबलले के भन्छ दाउदले भन्छन् मेरो मुखमा पाले राखिदिनुहोस् भन्छ 141 को 3 मा ताकि म चाहिँ राम्रो मेरो मुखबाट कुवाक्य ननिस्कियोस् प्रभु पाले राखिदिनुहोस् किनभने कुवाक्य निस्क्यो भने मेरो जीवन को हुन्छ भनेर उलाई थाहा थियो कुवाक्य बोल्नेको जीवन के हुन्छ को हुन्छ हितोपदे 6 को 2 मा फस्छ त्यो वचनले 6 को 2 मा तेरो वचनले त फसिस राम्रो बोलिस राम्रै खान्छस् आमेन नफसौँ हामी फस्ने भने नि राम्रोमा फसौँ आज राम्रो 10 मिनेट घोषणा गरौँ त 10 मिनेट घोषणा गर्नु भने के होला त्यो घोषणाका सबै हामी कहिलेकाहीँ यहाँ घोषणा गर्छौँ हामी मसँग 200 वटा पद सङ्कलन गरिरहेको छु घोषणा गर्नलाई
सधैँ म भन्छु एक्लै बिहान उठ्यो भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। ओ म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। आज म परमेश्वरको भलाइ र करुणा देख्नेछु। आज मैले परमेश्वरको उत्तम आशिषहरू देख्नेछु। परमेश्वरले गरेका अचम्मका काम देख्नेछु। म भित्र हुने संसारमा भने महान भएको कारणले, परमेश्वरले मलाई वास्ता गर्ने भएको कारणले म चिन्ता गर्ने छैन, म डराउने छैन। मेरो बाटोमा ज्योति चम्किने छ। म जहाँ गए नि सफल उन्नति हुँ। परमेश्वरको सन्तान हुँ। शैतानहरू खुट्टा मुनि, समस्या मेरो खुट्टा मुनि। कोर्राको चोडले निको भएको छु। यीशुको गरिबीले धनी भएको छु। म परमेश्वरको आँखाको नानी हुँ। म उहाँको स्वरूपमा बनेको छु। म उहाँको हातको सिप हुँ। मेरो वरिपरि आगोको पर्खाल छ। म पवित्र आत्माको मन्दिर हुँ। फल्दै फुल्दै जाने मेरो अधिकार छ। उत्पत्ति 1:28 अनुसार उहाँले मलाई पहिले भेट्दै भन्नुभएको छ, फल्दै जा, फुल्दै जा, भरिँदै जा, राज्य गर्दै जा। रे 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 भजन 115 16ले भन्छ, सर्वोच्च स्वर्ग त उहाँकै हो, पृथ्वी मेरो जिम्मामा छ। रे बाबा बाबा मत्ती फेरि अब छिटो गरेँ मैले, बिस्तारै गर्छु है, सारी यतिको त होइन। तपाईँको राज्य मेरो जीवनमा आओस्। मैले आज येशूले गर्ने काम, त्यसले एकदम ठुला काम। अनि हामी यसरी चाहिँ घोषणा गरिराखौँ, हिम्मत नहारौँ, अल्छी नगरौँ है। मैले त पहिला जहाँ बस्थेँ पहिलाको घरमा, त्यहाँ लगभग 100वटा पद टाँसेको थिएँ। यता हेर्दा पद, उता हेर्दा पद, यता छड्के हेर्दा पद, पछाडि हेर्दा पद, यता हेर्दा पद, जताततै बाइबलका पद। अनि सबै कण्ठ भइ गए। कण्ठ गर्दैन भने देखियो नि पदै देखिन्छ। तपाईँले हिरोनीको फोटो राख्नुभएको छ भने केटाहरूको कुरो, आमामा यो हिरोनी भेट्न पाएँ जस्तो लाग्छ हरेक दिन। तर पद टाल्नु भएको छ भने पद यो मेरो जीवनमा पुरा भइदिए कति राम्रो हुन्थ्यो। मैले त एक ठाउँमा यस्तो पनि लेखेको थिएँ, एउटा पद इङ्ग्लिस बाइबलमा लेखेको छ, नेपालीमा इङ्ग्लिस किङ जेम्सले भन्छ, द डेज अफ हेभन अबभ द अर्थ है। स्वर्गका दिनहरू पृथ्वीमा बिताउने छौ पनि भनेको छ। त्यो भनेको के हो? धेरै ठुलो हो नि त। स्वर्ग गइसकेपछि मरिसकेपछि देख्ने दिन जिउँदै देख्छ भने त राम्रो भएन र भने। त्यसो भए त्यो पद टालिहालेँ मैले, द डेज अफ हेभन अबभ द अर्थ। व्यवस्था 11:21ले त्यही भन्छ है। अनि म पुच्छर होइन सिरौँ भने पनि लेखेको यतापट्टि फर्केर फेरि व्यवस्था 28:1-13 त कण्ठै गरेको छ, म सबै जातिहरूमध्ये श्रेष्ठ हुँ। आशिष म माथि लाग्नेछ र मेरो साथमा भइरहनेछ, किनभने म आज्ञाकारी हुँ। मेरो पिठो मुझ्ने आरीमा, मेरो घरमा आशिष, मेरो बालबच्चा, मेरो खेतीपाती, काम, हातको मेहनत, जेमा पनि आशिष भनिलेखेको छ। दाबी गरौँ न हौ, आशिष चाहिएको छ भने दाबी गरौँ न। अरूले के भन्ला भनेर के भन्ला, उसलाई नै आशिष आएर मागिरह होला घुँडा टेकेर। कोही विरोध गर्ने हुन्छ, विरोध गर्ने क्या यो है आशिष माग्यो बढी गरेर। आशिष माग्न त के, राज्य मागे पनि हामीले विरोध गर्नु हुँदैन। आशिष त के सामान्य होइन। परमेश्वर पिता हामीलाई राज्य दिन तयार हुनुहुन्छ। माग पृथ्वी तेरो दिन्छु भन्नुभएको छ। सामान्य यस्तो जब गाडी पायो, कसैले घर पायो, कसैले प्लेन पायो, कसैले के पायो, के बिरन नसिरत। पिता त राज्य दिन तयार हुन्छ। लुका 12:32 1 नम्बर 2 मैले माग दिनेछ भन्छ। त्यो मान्छेले माग्यो होला, पायो होला। तपाईँ कुरा काट्नुहुन्छ, कसरी पाउनुहुन्छ भन्दिनँ नि त्यसलाई। कोही कुरा काट्ने हुन्छन्, यसरी आशिष पायो भनेर विरोध गर्ने हुन्छन्। तर तपाईँहरू चाहिँ कहिले विरोधी नहुनुहोस्, दलिल नम्र हुनुहोस्। आमेन। घोषणा गर्नुहोस्, बाइबलका पदहरू सङ्कलन गर्नुहोस् र दैनिक घोषणा गर्नुहोस्। अनि फेरि शक्ति के छ? दैनिकमा रूपमा धेरै शक्ति छ। कोही के हुन्छन् वर्षमा एक दिन घोषणा गर्ने, अनि शनिबार आयो भने हाम्रो हरेक शनिबार घोषणा गर्छौँ। यहाँ हामी आशिषी छौँ भने प्रभुभोज खाँदा कसम खाएर रगतलाई साँची राखेर हामी गर्छौँ। आमेन। त्यस कारणले चाहिँ त्यस्तो छ। अनि बाइबलमा अर्को ठाउँ भन्छ याकोब 3:2ले, जो चाहिँ बोलीमा राम्रो छ त्यो पर्फेक्ट हुन्छ भनेर। किनभने हाम्रो बोली आगो हो, हाम्रो बोली विषले भरिएको चञ्चल दुष्ट हो। अनि तपाईँले पढ्नु होला 3 अध्याय याकोब है 1-12 समथिङ त्यहाँ पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। हाम्रो बोलीले के गर्छ? बर्बाद गराउँछ, आगो हो अरे। एउटा सानो काँटीले जङ्गल डढाए जस्तै तपाईँले कुवाक्य बोल्नुभयो भने आफ्नो र अर्काको जीवन डढाउन सक्नुहुन्छ। हो हाउ पावरफुल यो भोइस, तपाईँको आवाज, तपाईँको बोली कति शक्तिशाली छ, जसले गर्दा तपाईँ जीवनमा मृत्यु बोकेको अनि अरूको जीवन डढाउन पनि सक्नुहुन्छ। कसरी? त्यो बोलेर। त्यस कारणले तपाईँले जीवनका वचन बोल्नुहोस्, आशिषका वचनहरू बोल्नुहोस्। आमेन। अनि अर्को ठाउँमा हामीले त्यहीँ पनि अर्को के पनि भनेको छ?
हालेलुया। त्यसकारणले यो अधर्मको दुनिया हो, यो चञ्चल दुष्ट हो, यो चाहिँ के हो, बोली चाहिँ त्यस्तो हुन्छ। अनि बोली कन्ट्रोल भएको मान्छे सिद्ध हुन्छ। त्यसकारणले तपाईँले त्यो गर्नुहोस्। अनि परमेश्वर विशेष गरेर उहाँको स्वभाव नभएका थोकलाई बोलाउने भएको कारणले तपाईँ पनि जे चाहियो त्यही बोलाउनुहोस्। हामीलाई चाहिएको यति पैसा आइज भने नि भयो। स्वर्गदूतले चाहिँ हाम्रो बोली सुन्छन्, भूतले पनि हाम्रो बोली सुन्छ, परमेश्वरले पनि हाम्रो बोली सुन्नुहुन्छ। तर तपाईँको राम्रो बोली बढी भयो भने तपाईलाई परमेश्वरले क्या हुन्छ, ती पुरा गर्नलाई तयार हुनुहुन्छ। स्वर्गदूत खटाउनुहुन्छ। कुवाक्य बलि बोल्नु भने भूतहरू खटिन्छन्, कुवाक्य पुरा गर्नु पर्यो भनेर। त्यसले गर्दाखेरि तपाईँले चाहिँ कुवाक्य कति पनि नबोल्नुहोस्, राम्रा बोल्नुहोस्, जीवन बनाउनुहोस्। चिन्ता फेरि समस्यालाई घोषणा नगर्नुहोस्। यदि बोल्नै पर्यो भने पनि समस्या समाधान गर्न सक्ने क्षमता भएको परमेश्वर कहाँ बोल्नुहोस्, कि कोही असल परमेश्वर प्रार्थना गरिदिने तपाईँसँग सहमत हुने मान्छेसँग बोल्नुहोस्। जताततै बोल्नुभयो भने झन् बर्बाद हुन्छ, बढी घोषणा गरेको ठहरिन्छ क्या। जसले तपाईँलाई समस्या समाधान गर्दैन त्यतातिर बोलेकै के फाइदा। त्यस कारणले बोल्नुहोस् त्यहाँ जसले समाधान गर्न सक्छ, सकभर आफै बोल्ने हो। आमेन। लेखी पनि राख्नुहोस्, प्रार्थना कहिलेकाहीँ लिखित पनि हुनुपर्छ। जस्तै तपाईँलाई 1000 चाहियो भने, पिता आज तपाईँको शासन नजिक उभिन्छु, मलाई यो 1000 चाहिएको छ, यो 1000 के गर्ने? अनि मैले चाहिँ यो काम गर्नेछु, यो तपाईँको महिमाको लागि नै हो, म निस्वार्थी भएर माग्दैछु। तपाईँले आफैले भन्नुभएको छ माग दिनेछ भन्नुभएको छ, तपाईँले भन्नुभएको छ मेरो नाउँमा माग भन्नुभएको छ, मेरो चरणमा साहसका साथ आऊ भन्नुभएको छ। हिब्रूको पुस्तक 4:16 सो म तपाईँको चरणमा आएर यो कुरा माग्दैछु। आजको दिन साँच्चीको 1-2 जना साथीहरू राखे पनि सिग्नेचर एकदम विश्वास मिल्ने साथीलाई सहमति बनाउन लाउने, मत्ती 18:19 अनुसार। अनि त्यसपछि अनि परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। एक दिन तपाईँलाई पुरा हुन्छ। मलाई म चाहिँ म्याक्सिमम धेरै खाँचोहरू पऱ्यो भने मैले लेख्ने गर्छु। यहीँ पनि लेखेको छु, प्रार्थनाहरू लेखेको छु, कोही सिग्नेचर गरेका छन्, श्रीमतीज्यूले सिग्नेचर गर्नुभएको छ है, त्यस्तो छ। त्यसले गर्दाखेरि हामी लेख्नुपर्छ, लिखित प्रार्थना, गम्भीर प्रार्थना है परमेश्वरसँग। अनि मैले प्रार्थनाको बारेमा भनेको होइन, तर यहाँनिर के को बारेमा भन्दैछु म, घोषणा गरौँ, बोलौँ। स्वर्ग यसमा ठुलो शक्ति छ। बोलेर पृथ्वी बनाउनु भयो भने हामी बोलेर हाम्रो सेवाकाई, हाम्रो जीवन, हाम्रा चाहिएका थोकहरू बोलाउन सक्छौँ। हालेलुया। बोलाउनुहोस्, त्यहाँ आउनै पर्ने हुन्छ। तपाईँको बोलीलाई मान्नै पर्ने हुन्छ। नमानेर सुख छैन। संसारको थोकको इच्छा छैन, तपाईँ कहाँ आउनै पर्छ। तिनीहरूको कुनै इच्छा छैन, तपाईँले बोलाउनु पर्ने हुन्छ। जसले बोलाए त्यहाँ आउनु त हो नि। त्यस कारणले बोलाउनुहोस् यीशुको नाममा। आमेन।